मैं देव विष्ट समयजी मरगाँव वार्ड नंबर 8। मेरा नाम इंदिरा विष्ट समयजी 8 मरगाँव हम प्रगतिशील ताजा तरकारी समूह हो। मेरा नाम राजेश विष्ट हो मैं इस समूह में काम कर। मेरे परिवार में तो बुआ आमा अनि बहिनी हमी चारवटा भाई छूँ और दुईटा भाई गल्फ तीर हो। मेटल इक्स में काम करते गल्फ में त्यहाँ वायर हाउस में काम करते। म यो भन्दा अगाडि साउदी अरेबिया थे त्यहाँ 4 साल बसेर आको अहिले अहिले यही समूह भित्र काम गरिरहेको छु। हाम्रो यो तरकारी लगाउने कारण त्यो हाम्रो सिस्टम सिरिया थिएन होइन, खाली त्यतिकै विदेशबाट देउला र खाउला भन्ने त्यहीँबाट पर्खिरहन्थ्यो कि हामी बच्चाहरूलाई त्यसरी ऋण गाडेर कर्ज गाडेर त्यसरी गर्दै बच्चालाई होइन। अब यहाँ काम गरेर अब त्यसले आर्थिक स्थिति धान्न नसकिने भएर अनि त्यहाँ गएर के हुन्छ प्रगति गर्न सकिन्छ भनेर गएको। मैले लगभग 9 वर्ष काम गरेँ त्यहाँ, खासै सोचे जस्तो जस्तै सोचेर गएको थिएँ त्यसमा प्रगति गर्न सकिएन। 9 वर्ष बसे त्यहाँको वेदरको प्रब्लम अनि काम धेरै बोसहरू हुने धेरै अब धेरै लामो समयसम्म खट्नुपर्ने अनि सोचे जस्तो अवधानी भएन त्यहाँ होइन, त्यति लामो समयसम्म काम गर्दा पनि अब त्यहाँको क्लाइमेटको प्रब्लम अब सेलरी त्यति राम्रो नभएर अहिले चाहिँ यतै गरिरहेको छु। अहिले यहाँ अलिकति ब्यालेन्स राम्रै आइरहेको छ। म भ्याकेसनमा आएको थिएँ, म यहाँ यसो प्रोजेक्ट आए देखेर अनि यहाँ यहीँ काम गर्न काम गरियो। अब आफ्नै गाउँघरमा यहाँ यसो तरकारी सरकार केही लगाएर केही गर्न सकिन्छ भने यहीँ गरौँ भन्ने हिसाबले अब नजाउँ भनेर बसेको म। हाम्रो यो जुडियो साग हुनुहुन्छ होइन, यो गरे हाम्रो जुडियो ओलीजी, उहाँले चाहिँ हामीलाई यसमा चाहिँ इन्भल्भ गराएको, हाम्रो कमिटी गठन गराएर यो गराएर हाम्रो यो युएसआइडीबाट चाहिँ यो चाहिँ गराउनु। पहिला यो गहुँ अनि तपाईँको मकै यस्तै यस्तै कोदोहरू यस्तै रोपिन्थ्यो, तरकारी त हामीले लगाउने गरेका थिएन। पहिला हामीले अब यो मकै लगाउने गरामा होइन, जुन गरौँ हामीले मकै लगाइरहेको थियौँ त्यसले हामीलाई खानु पनि पुग्थेन मकै गहुँले। अहिले तरकारी लगाउनाले हामीलाई धान गहुँ मकै किन्न पुगेको छ अनि केही पैसा सेप पनि भएको छ हामीलाई। अहिले हाम्रो टमाटर छ अनि खुर्सानी अनि बोडीहरू यो बैगनहरू छ। योभन्दा लास्ट टाइम हामीले क्याबिजहरू भयो अनि यस्तो यस्तो आइटमहरू लगाएको थियौँ। हाम्रो एक सिजनमा लगभग 30-35 हजारदेखि बढी गर्ने 50 सम्म मिहिनेत गऱ्यो भने गर्न सक्छ। हाम्रो त्यो महिनाको गरेको छैन हामीले, एउटा बालीको 40 देखि माथि नै हुन्छ। अर्काको ठाउँमा होइन परिवार बिना परिवार काम गर्न गाह्रै हुन्छ होइन, दिनभरि काम गऱ्यो अब खुसी एकदम खुसी हुनुहुन्छ, उनीहरू पनि खुसी हुनुहुन्छ, म आफै पनि खुसी छु। त्यत्रो वर्ष त्यहाँ गरेँ, त्यहाँ त्यत्रो वर्ष गरेर खा के गरिरहेको छ, यहीँको बसेर घर आफ्नो परिवारसँग म आज पनि जाने सोच बनाएको थिएँ मैले। यहाँ गाउँ परिवारको सबैको सल्लाह अनुसार म पनि यहाँ के गर्न सकिन्छ भन्ने उहाँको भन्नुभएकोले त्यही भएर म पनि त्यहाँ नजाने सोच बनाएर बसेको। हामी म मात्रै होइन, अहिले हामी 4-5 जना विदेश गल्फबाट फर्किसकेका छौँ, अझै केही साथीहरू गल्फभित्रै छन् हाम्रो दाजुभाइहरू। अब उनीहरूलाई पनि हामीले यसो मेसेजहरू गरेका छौँ, अझै पनि हामी प्रयास गर्छौँ। हामीहरूले जम्मै 4-5 जना हामी नजान्ने सल्लाह गरेर हामी यहीँ छौँ जम्मै, अनि हामी सरकारी बारेमा एकदमै खटिएका छौँ। हामी धेरै मिहिनेत गरेर यो ट्याङ्की बनाएको छौँ, यसो भने युएसआइडीको सहयोग र हामी सबैको सहयोगले बनाएको कुरा हो। यो युएसआइडीलाई मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई यति सहयोग गर्नुभएकोले हामीले यो व्यावसायिक रूपले तरकारी खेती गर्न सक्यौँ। त्योभन्दा पहिले हामीले बुवा बाजेको सिस्टमले खेतीपाती गर्दै आएका थियौँ होइन, हामीलाई मेन समस्या त पानीकै समस्या थियो। उहाँले जो हामीलाई हेल्प गर्नुभयो, पानीको स्रोतहरू गडा गडामा पुगाइदिनु भयो, त्यसको लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। युएसआइडीले यहाँसम्म बाटो देखाएको थियो, हामी अन्धा थियौँ, विदेश जानु पर्थ्यो, कहाँ इन्डिया जानु पर्थ्यो होइन। अहिले आफ्नो खेतबारीमा काम गरेर आफ्नो छोराछोरी घरमा बसेर काम गरिरहेको छ, यसरी नै हाम्रो जीवन चलोस्। अब यही हाम्रो तरकारी खेती गर्ने, विदेश नजाने, आफ्नो घरमा काम गर्ने।